नमस्कार, म दीपक राज घिमिरे आज तपाईहरुको बीचमा छोटो मेसेज लिएर उपस्थित भएको छु। मेरो मेसेजको टपिक्स छ टु योर एडभान्टेज। सर्वप्रथम त तपाईहरुले यहाँभन्दा अगाडि धेरै राम्रा मेसेजहरु सुन्नु भएको छ, तर आज मैले यहाँहरुलाई आफ्नो जीवनलाई सफल बनाउन के कुरा आवश्यक पर्छ, के कुरामा ध्यान दिँदा सहज हुन्छ, ती कुराहरू लिएर आएको छु। हुन त म कुनै मोटिभेसनल स्पिकर चाहिँ होइन, तैपनि म के कुरा भन्न चाहन्छु भने यो मोटिभेसन भन्ने कुरा जति सुने पनि आफै मोटिभेट नभइकन आफैले नगरिकन हुने कुरा होइन। त्यसैले हामी आफैले आफैलाई जागरुक बनाउन, आफैले आफैलाई उत्प्रेरणा दिन जरुरी छ। त्यसैले आजको टपिक्स नै टु योर एडभान्टेज रहेको छ। आज तपाईँले आफ्नो जीवनमा के गर्नुहुन्छ, कसरी एउटा फेथफुल जीवन बिताउनुहुन्छ, अझ भनौँ सफल बनाउनुहुन्छ, सबभन्दा पहिला हामी आफूलाई कसरी, आफूले गर्नुपर्ने कुनै पनि काममा कसरी आफूलाई लगनशील बनाउने, अनि हामीले गरेका कामले भविष्यमा कुनै पनि पछुतो नहुने किसिमको काम कसरी गर्ने र कसरी कार्य गर्दा हामी वास्तवमा नै सफल हुन्छौँ भन्ने कुरा म राख्न चाहन्छु। हेर्नुहोस्, के हुन्छ त भन्दाखेरि सक्सेस स्टार्ट विथ योर थट्स भन्छ नि, होइन? त्यसैले हामीले अहिले बाट नै यो सकारात्मक सोच अथवा आफ्नो विचारलाई राम्रो कुरामा लगाउन थाल्यौँ भने अनि त्यहाँबाट सुरुवात हुन्छ। त्यसैले अलवेज सक्सेस स्टार्ट विथ योर थट्स, यो कुरालाई तपाईँहरूले ध्यानमा राखेर रा, अथवा त्यसलाई केन्द्रबिन्दुमा राखेर रा, काम सुरुवात गर्नुहोस्, ताकि तपाईँले जीवनमा हरेक बेला सफलताको शिखर चुम्न सक्नुहुनेछ। आज म दुई तिनवटा टपिक्समा अझ प्रकाश पार्न चाहन्छु। विशेष गरेर हेर्नुहोस्, हामी हाम्रो जीवनमा विश्वास अति आवश्यक छ। तपाईँ जे काम गर्दाखेरि पनि विश्वास चाहिन्छ, त्यसैले बी फेथफुल। है, हामी कुनै कुरामा पनि विश्वास राखिएन भने हामीले केही पनि काम सफल गर्न सक्दैनौँ, आफ्नो जीवन पनि सफल हुँदैन, अरूलाई पनि केही गर्न सकिँदैन। त्यसैले अलवेज बी फेथफुल, है, यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि जहिले पनि हामीले काम गर्दाखेरि ह्याभ अ भिक्टोरियस मेन्टालिटी। तपाईँ जहिले जे काम गर्नुहुन्छ, अगाडि नै त्यो काम सम्पन्न भएको एउटा भिजन, त्यो किसिमको हामीले सोच राख्नुपर्छ, अनि कार्य सुरुवात गऱ्यौँ भने हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। हामी केही कुरा सोच्छौँ तर हामी त्यो विजय देखाएको छैनौँ, अथवा हामी त्यो गन्तव्यमा पुगिसकेको देखेर सकेनौँ भने हामी बाटोमै रुमल्लिन्छौँ। त्यसैले जहिले पनि भिक्टोरियस मेन्टालिटी राखेर रा, हामी अगाडि बढौँ। है, त्यसो गर्नुभयो भने तपाईँले हामीले राखेका लक्ष्य उद्देश्यहरू पुरा गर्न सक्छौँ र जीवन अझ अगाडि बढ्न सक्छ। त्यसैले जहिले पनि डु योर बेस्ट विथ वाट यु ह्याभ। हामी अन्त खोज्न नजाउँ, धेरै टाढा नजाउँ, आफूसँग जे छ आफूसँगबाट नै सुरुवात गर्ने। त्यसैले डु योर बेस्ट विथ वाट यु ह्याभ। जब तपाईँले त्यहाँबाट सुरुवात गर्नुहुन्छ, आफू सन्तुष्टि हुनुहुन्छ, आफूले आफूसँग भएका कुराहरू दिन थाल्नुहुन्छ, आफू त्यहाँबाट यात्रा सुरु गर्नुहुन्छ, त्यहाँबाट तपाईँको काम अगाडि बढाउनुहुन्छ भने अनि तपाईँलाई सन्तुष्टि आउँदै जान्छ, तपाईँले केही काम गर्न उत्प्रेरणा जाग्दै जान्छ, अनि तपाईँ जहिले पनि सफल हुनुहुन्छ, तपाईँ नयाँ कार्य गर्न सक्नुहुन्छ। हामी हेर्नुहोस्, हामीलाई अब कति साथीहरूले के भन्छ, विश्वास गर्नुहोला नगर्नुहोला, तर हामीलाई ईश्वरले सिर्जना गर्नुभएको, हामी सृष्टि ईश्वरबाट सृष्टि भएका प्राणी हौँ, सर्वश्रेष्ठ प्राणी हौँ भनेर हामीले विश्वास गर्छौँ। त्यसैले हामीले टेक केयर अफ वाट गड हेज गिभन यु। अहिले मैले भने नि, तपाईँसँग जे छ त्यो कुरा
ले काम गर्नु भने नि त्यही त्यो कुरा के त भन्दाखेरि हामीलाई ईश्वरले हामीलाई चाहिने सबै कुरा दिनुभएको छ त्यसैले त्यो कुरालाई हामी टेक केयर गर्नु पर्यो त्यो कुरालाई हामीले हेर्न पर्यो भित्र आफैले आफ्नो भित्र हेर्न सक्नु पर्यो मसँग के छ त खुबी मैले के गर्दा राम्रो गर्न सक्छु अरूले भनिदिएर अरूले गरेर होइन कि आफैले हामीलाई ईश्वरले दिनुभएको कुरा के छ त्यसलाई हेरेर त्यसलाई प्राप्त गरेर त्यसलाई चिनेर त्यसबाट हामीले काम गर्न खोज्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ अनि हेर्नुहोस् जीवनमा हामीले जति पनि कामहरू गरिरहेका छौँ तपाईँहरूले धेरै ठाउँमा धेरै साथीहरूको कुरा सुन्नुभएको छ अरू धेरै मोटिभेसनल स्पिकरहरूको कुरा सुन्नुभएको छ हाम्रै यहाँ पनि धेरै दाईहरूको कुराहरू सुन्नुभएको छ जो हामीले अब सफलता प्राप्त गर्नको निम्ति आफ्नो गन्तव्यमा पुग्नको निम्ति आफूले नयाँ कार्य गर्नको निम्ति हामी यही तरिकाबाट पुग्न सक्दैनौँ भने हामीलाई के चाहिन्छ भने अब हाम्रो ह्याबिट हामीले चेन्ज गर्नुपर्छ त्यसैले हामी फर्म न्यू ह्याबिट्स तपाईँलाई जे कुराले गर्दा भइरहेको छैन नि भने अब नयाँ ह्याबिटहरू सिर्जना गरेर अगाडि बढौँ र हामी एकदम राम्रो अनुशासित र सफल जिन्दगी हामी बिताउनको निम्ति हामी तयार हौँ त्यसैले आजको छोटो बसाइमा टु इयर एडभान्टेज टपिक्समा मैले तपाईँहरूलाई भन्न चाहेका कुराहरू बी फेथफुल है नम्बर वानमा जहिले पनि त्यो बी फेथफुल भयो भने हामीले धेरै कामहरू गर्न सक्छौँ अनि डु युर बेस्ट विथ वाट यु ह्याभ है डु युर बेस्ट विथ वाट यु ह्याभ त्यसपछि ह्याभ अ भिक्टोरियस मेन्टालिटी पनि हामीले त्यो मेन्टालिटीले काम गर्न सक्यौँ भने हामी कहिले पनि डिफिटेड हुँदैनौँ हामी कहिले पनि हार्दैनौँ हामी जहाँ पनि सफल हुन सक्छौँ त्यसैले हामीले के कुरा खोज्नु पऱ्यो त भन्दाखेरि जहिले पनि सक्सेस हुनको निम्ति भनेको स्टार्ट विथ यो थट नै हो हामीले त्यो थट्सहरूबाट आफ्नो थट्सलाई आज नै सोच विचार गरेर कहाँ लगाउँदा राम्रो हुन्छ जेमा हामीले हाम्रो विचार लगाउँछौँ नि त्यही नै सप्रिने हो त्यही नै राम्रो हुने हो त्यसैले हामीले राम्रा कुराहरूतिर अगाडि बढौँ टेक केयर अफ वाट गड हेज गिभन यु है एउटा विश्वासको जीवन बिताउने हामी भएको हुनाले मैले टेक केयर अफ What God has given you भनेर अर्को चाहिँ अब हामीलाई अगाडि बढ्नको निम्ति अहिलेसम्म हामी कहाँ पुग्यौँ र अब हामी कहाँ जाँदैछौँ अहिलेसम्म भएका कुराहरूले हामीलाई गन्तव्य पुग्नलाई सहज भएको छ ठिक छ केही फरक परेन होइन त्यो कुराले भएन हुँदैन पुगेन भन्यो भने हामीले नयाँ कुराहरू पनि हाम्रो जीवनको लागि आफ्नो कुनै पनि कार्य सम्पादन गर्नको निम्ति चाहिने हो भने त्यो कुरा न्यू ह्याबिट्स हामीले ल्याउनु पऱ्यो र त्यस मार्फत हामी अगाडि बढ्न सक्यौँ भने हामीले हामीलाई एउटा छुट्टै किसिमको व्यक्तित्व हामी पाउँछौँ हामी आफूमा त्यो भइसके पछाडि त्यही किसिमले हामीले अरू साथीहरूलाई पनि हामी मोटिभेट गर्न सक्छौँ अरू साथीहरूलाई पनि प्रेरणा दिन सक्छौँ त्यसैले जहिले पनि हृदय स्ट्रेन्थ युर हार्ट है हामी जब आफूलाई त्यो किसिमको हृदय लगाउँछौँ स्ट्रेन्थ गर्छौँ भने हामी धेरै कुरा गर्न सक्छौँ हामी जे गर्छौँ जहिले पनि राम्रोको लागि गरौँ आफू जहिले पनि प्रोटेक्ट हौँ आफूले बोल्ने कुरादेखि लिएर गर्ने कामहरूदेखि लिएर हरेकमा कुनै पनि भोलि पश्चाताप गर्न नपरोस् कुनै पनि त्यसले हामीलाई डिप्रेसनमा नलैजाओस् त्यसबाट हामी फेरि त्यही कुरामा रुलमिलेर अथवा त्यही कुराले हामीलाई नझगड्याओस् हामीलाई अगाडि बढ्नलाई त्यसले बाधा नपुर्याओस् है हामी प्रोटेक्टेड हुनु पऱ्यो अनि त्यस्तै गरेर हामीले अब के त भन्दाखेरि जहिले पनि नराम्रोबाट राम्रोतर्फ फ्रम वर्स टु बेस्ट है फ्रम वर्स टु बेस्ट हामी लाग्नु पऱ्यो यहाँहरूको जीवन सधैँ सफल होस् यो सप्ताह राम्रो होस् भनी म तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो छोटो म्यासेज यहीँ राख्न चाहन्छु हस्त धन्यवाद नमस्कार